तपाईं हेर्दै हुनुहुन्छ त्रिरत्न टिभी। हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। हामी विश्वसँग जोडिँदै छौं। हामी छौँ धापाकेलमा पिपल बोट र यहाँनिर मन्दिरनिर। यहाँबाट चाहिँ एकजना मेन्टल दिदी हुनुहुन्छ जसलाई चाहिँ हामी उद्धार गर्ने प्रयास गरेको छौँ। हामीले वडा 23 सरहरूलाई अध्यक्षज्यूहरूलाई पनि ल्याउने प्रयास गरिरहेको थियौँ भने उहाँहरूसँग आज शुक्रबार भएर बन्द भइसकेको रहेछ है। हामीले नेपाल स्नेक काठमा लाने प्रयास गर्दैछौँ। This program is sponsored by American Skyline Investment Group, Gurung Brothers Real Estate, Asian Menu Restaurant, Tri Ratna International Foundation, Omaha, Nebraska, USA. दर्शकबिन नमस्कार, हार्दिक स्वागत गर्दछौँ। तपाईँले भर्खरै भिडियोमा देखिसक्नु भएको छ, एकजना मनोरोगी बेसहारा अवस्थामा सडकमा हुनुहुन्थ्यो। उहाँलाई नेपाली स्नेकका कि श्री नेहा पोखरेलले भर्खरै पिपल बोटबाट रेस्क्यू गरेर यति बेला हामी संस्थामा आइ मात्रै पुगेका छौँ। हामीले यो भिडियो प्रसारण गर्नुको मुख्य उद्देश्य उहाँको परिवार कहाँ हुनुहुन्छ, उहाँको परिवार समक्ष चाहिँ यो भिडियो पुग्यो भने उहाँले खोज्दै हुनुहुन्छ, यदि उहाँको आफन्त कोही बिरामी हुनुहुन्छ र खोज्दै हुनुहुन्छ भने भेट्न सहज होस् भनेर हामीले यो भिडियो सामग्री तपाईँमा प्रस्तुत गरेका छौँ। यदि कसैले चिन्नुहुन्छ भने तत्कालै श्री नेहाजीलाई खबर गर्नुहोला र श्री नेहाजीलाई कसरी थाहा पाउनुभयो, त्यो ठाउँमा मनोरोगी हुनुहुन्छ र कसरी उद्धार गर्नुभयो, यस विषयमा हामी कुराकानी गर्दैछौँ। भर्खरै आउँदै मात्रै हुनुहुन्छ, भर्खरै बिरामीलाई यति बेला हस्पिटल पनि पठाउनु भएको छ भने यति बेला चाहिँ हामी उहाँसँग कुराकानी गर्दैछौँ र थप कुराकानी उहाँसँग। यहाँलाई स्वागत छ। थ्याङ्क यू सो मच। हजुर सन्चै हुनुहुन्छ? एकदमै सन्चै। कस्तो कठिन अवस्था, मनोरोगी हुनुहुन्थ्यो उहाँले, विभिन्न असभ्य शब्दहरू होइन जुन चाहिँ हामीलाई सुन्न अपच्य हुन्छ होइन, तर त्यस्तो अवस्थाबाट तपाईँले रेस्क्यु गरेर भर्खरै नेपाली स्नेक काक आउनु भएको छ, कसरी थाहा पाउनुभयो उहाँको बारेमा? हामी चाहिँ यहाँ होइन अब अफिसियल काम गऱ्यौँ अनि भर्खर बच्चा जन्मिया छ, थाहा छँदैछ सबैलाई होइन। बच्चालाई चाहिँ केयर गरेर चाहिँ हामी यहाँ लगभग हामी चाहिँ खाजा खानै आएको थिएन बिहानदेखि, अनि खाजाको टाइम भएको थियो, ल यतिखेरै खाना खाउँ भन्दा चाहिँ हाम्रो रमिला पोखरेल म्याम चाहिँ त्यो हिँडिराख्नु भएको रहेछ, त्यतिखेर नाङ्गै देख्नु भएछ कि, एकजना नाङ्गै महिला छ, छिटो आउनु पऱ्यो भन्ने खबर भयो होइन। अनि त्यसपछि चाहिँ हामी खानासाना छोडेर केशव सर र म चाहिँ गयौँ, अनि गएपछि चाहिँ पिपल बोटबाट यो उसम्म के यो हात्तीवनसम्म दौडिने, फेरि हात्तीवनबाट पिपल बोटसम्म यो पुरै एरियालाई नै उसले चाहिँ डिस्टर्ब गरिरहेको रहेछ बिचरा। अनि बच्चा बच्ची देख्यो भने च्याप्प समातेर फुत्त फ्यालिदिने होइन, महिलाहरूलाई चाहिँ पिट्न जाने, अनि त्यो मकै पोल्या ठाउँ त्यहाँ, अनि लुगा खोलिदिने, जतिवटा लुगा लगाइदिए पनि खोलिदिने। अब त्यो रमिला म्यामले पनि एक दुईजनासँग लुगा माग्दै लगाइदिँदै गर्नुभएको रहेछ होइन, खोलिदिने अनि पिट्न आउने, त्यस्तो खालको एकदमै हाइपर बिरामी हुनुहुन्थ्यो। अनि हामीले सबैको सहयोग केशव प्रसाद रिजाल सर थ्याङ्क यू भन्नुपर्छ, हाम्रो सचिव सर, अनि रमिला पोखरेल म्यामबाट चाहिँ हामीले लिएर आयौँ। ए कस्तो थियो उहाँको त्यो, हुन त हामीले भिडियोमा पनि देखाएका छौँ होइन, तर पनि केही कुराहरू देखाउन नमिल्ने कुराहरू छन् जुन चाहिँ एकदमै उहाँले अश्लील शब्दहरू जुन चाहिँ हाम्रो लागि अपच्य हुन्छ, सुन्न सकिँदैन, दर्शकले हेर्न सक्नुहुन्न, त्यस्ता प्रसारण हामीले गर्न पनि मिल्दैन होइन। के छ उहाँको, कस्तो खालको मनोरोगी हुनुहुन्छ, के छ उहाँलाई त्यस्तो अवस्थाबाट पनि सहेर ल्याउनु भएको छ होइन, धेरै तपाईँले उद्धार गर्नुभएको त देखिरहेका थियौँ, तर त्योभन्दा अलिकति डिफ्रेन्ट, अझ उहाँ अलिक बढी बोल्ने होइन, के छ यसको बारेमा? अब त्यो त अब हस्पिटल लाँदैछौँ हामी, अहिले त हामी एकदम रिसा हुनुहुन्छ, ए भनेर हामीले भन्न सक्दैनौँ, त्यो मेडिकल कुरा हो होइन। अनि हामीले डक्टरले भन्नुभएपछि चाहिँ हामीलाई थाहा हुन्छ, हामी हस्पिटल लाँदैछौँ, हस्पिटल पछि चाहिँ अनि हजुरलाई यो भए रहेछ भनेर चाहिँ भन्छौँ, तर अहिलेसम्म चाहिँ उहाँ एकछिन पनि चुप नलाग्ने, थाक्दा पनि नथाक्ने होइन, बरु त्यो स्वर सुकिसक्यो, हामीलाई पिर भइसक्यो क्या उहाँलाई, अब त्यो हुन्छ नि एकदम धेरै बोल्दा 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 थाकेपछि एक प्रकारको टाउको दुख्छ नि त, त्यस्तो हुन्छ होला भनेर हामी चाहिँ डराइरहेछौँ होइन। उहाँलाई चाहिँ अझै धेरै गाह्रो, अझै धेरै एउटा होसको कुरा गर्नुहुन्न, अझै मलाई चाहिँ होइन, तँलाई मैले अमेरिका पठाएको थिएँ नि, किन 14 वर्षपछि आइस, तँलाई मैले पढ भनेको थिएँ, नेपालमै पढ भनेको थिएँ, खुब डक्टर पढ्न अमेरिका गइस् नि भनेर उहाँले मलाई आफ्नो बहिनी देखिराख्नु भएको छ कि होइन, बहिनी नानी
बहिनी हो यस्तो यसरी सम्बोधन गरिराख्नु भएको छ सायद हामी जस्तै बहिनीहरू उहाँको भर पनि होला अथवा उहाँलाई के भइरहेछ चाहिँ थाहा छैन उहाँले चाहिँ जसलाई देखि पनि चिनेको फिल गर्नुहुन्छ कि त्यस्तो खालको एक्टिभिटी चाहिँ छ उहाँको हजुर पक्कै पनि यति बेला रेस्क्यु गर्नुभयो उहाँलाई हस्पिटल पठाउनु भयो यता नानी छ दिनको भएको साझा भर्खरै मात्रै होइन अब यता नानीलाई पनि हेर्न आउनु पर्यो किनभने नानीको आमा बनेर बसिसके पछाडि उता अब मनोरोगीलाई पनि होइन हस्पिटलमा पठाउनु भएको छ दौडधुप एकदमै छ कसरी यो मिलाइरहनु भएको छ कस्तो महसुस लाग्छ यो अवस्थामा सबैभन्दा पहिला चाहिँ अहिले हामीले धेरै लङ समयसम्म रेस्क्यु गरेर नदेख्नुको कारण चाहिँ आर्थिक अवस्था हो किनभने हामीसँग 90 जनालाई खाना खुवाउनको लागि नै हामीसँग स्रोत छैन कि अनि त्यो स्रोत नभएको कारणले औषधि खुवाउनु पर्यो होइन अब एउटा मान्छे यहाँ 90 जनै भए पनि एउटा मान्छेलाई होइन सियोदेखि सबै कुरा चाहिँदो रहेछ कि होइन त्यो पुर्याउन नसक्दाखेरि चाहिँ हामीले लामो समयसम्म रेस्क्यु गर्न सकेका थिएनौँ होइन अनि हामी धापा कुसन्तीबाट धापाखेलसम्म सरेर आउँदाखेरि चाहिँ अलिकति हामीलाई गाह्रो पनि भयो सबैले देखा ठाउँ र नौलो ठाउँमा फरक पर्छ होइन त्यसले गरेर हामीले ग्याप गरेका थियौँ सक्दैनौँ कि 90 जनालाई नै खाना खुवाउनलाई कठिन परिरहेछ नयाँ ल्याएपछि फेरि एउटा नयाँ होइन कन्ट्रिब्युसन गर्ने मान्छेहरू हुनुहुन्न हामीसँग उहाँलाई कसरी औषधि उपचार गर्ने होला कसरी खुवाउने होला बरु जाउलो पकाएर भए पनि यति यति खाना त खुवाउन सकिन्छ तर त्यो ट्याब्लेट चाहिँ आधी पारेर खान नमिल्ने कारणले गरेर चाहिँ होइन हामीले नयाँ रेस्क्यु गर्न सक्दैनौँ होला भनेर चाहिँ हामी एक कदम चाहिँ अगाडि बढ्न सकेका थिएनौँ अनि बाइपासमा चाहिँ हजुरहरूले देखिहाल्छ बेथा लागेर होइन एकदम छटपटाइराख्नु भएको आमालाई रेस्क्यु गर्नु पर्यो अनि त्यो रेस्क्यु पछि चाहिँ हामीले 6 दिनपछि नै 5 दिन ठ्याक्क 5 दिन बच्चा 5 दिन भएर हुर्काइराख्दाखेरि एउटा महिला नाङ्गै हुनुहुन्छ होइन भनेको सुन्न नसकेर चाहिँ हामीले उहाँलाई रेस्क्यु गरेका हौँ आर्थिक अवस्थाले चाहिँ हामीलाई उहाँलाई उपचार गर्नलाई होइन अब नयाँ बच्चाको खर्च 2-2 जना हस्पिटलमा हुनुहुन्छ कि त्यो खर्च धान्न चाहिँ हामीलाई गाह्रो छ र पनि एउटा आँट लिएको हौँ किनभने हजुरहरू होइसिन्छ हामीसँग नेपाली स्नेह काखलाई सम्पूर्ण नेपाल आमाको छोराछोरीले माया गर्नुहुन्छ भने आशा भरोसा र हजुरहरूको आशिषले यो आँट गरेका छौँ हजुरहरूले हातेमालो गरिदिसेला होइन हामी चाहिँ फेरि एक कदम अगाडि बढ्न डराउने होइन कि म नेपालभरिकै गर्छु जुन प्रतिबद्धता हामीले गरेका छौँ त्यसलाई अझै एक कदम अगाडि बढाएर हिँड्न सकौँ हजुरहरूको साथ मिलोस् भन्ने म ठुलो आशा गरेको छु हजुर पक्कै पनि यति बेला धेरैले हेर्दै हुनुहुन्छ भने हाम्रो अपेक्षा चाहिँ के छ भने यदि उहाँको परिवार हुनुहुन्छ भने नेपाली स्नेह काकलाई सम्पर्क गर्नुहोला होइन परिवार हुनुभएर के कदम उहाँको परिवारको व्यक्तिले लानुभयो भने त अर्को मनोरोगीलाई रेस्क्यु गरेर ल्याएर राख्ने ठाउँ हुन्छ नि त सोही उद्देश्यले मात्रै हामीले भिडियो प्रसारण गरिरहेका छौँ किनभने कसैको पनि आफन्त टाढा हुनु नपरोस् भन्ने उद्देश्य यसमा के भन्नुहुन्छ मेन चाहिँ हो हामीले होइन धेरै जति पनि फ्यामिलीहरू भेटा छौँ होइन त्यो पुरानो हामीले पहिला त हामीसँग होइन त्यो मोबाइलबाट खिच्दाखेरि पनि कहाँ भिडियो प्रसारण गर्ने केही पनि थाहा थिएन 15 वर्ष बाटोमा बस्नु भएको आमालाई हामीले 7-8 वर्षसम्म पनि फ्यामिली भेटा थिएनौँ तर जब हामीले चाहिँ युट्युबमा राख्न थाल्यौँ त्यसपछि चाहिँ यो त मेरो परिवार हो नि हामीले रेस्क्यु गरेको 6 वर्षपछि 7 वर्षपछि 8 वर्षपछि फ्यामिली भेटा छौँ कि किनभने हामीले सामाजिक सञ्जाललाई एउटा साथी बनाएनौँ भने चाहिँ उहाँको फ्यामिली भेट्न हामीले गाह्रो पर्दो रहेछ भन्ने महसुस गरेर नै हामीले चाहिँ प्रसारण गरेको यो कुराहरूलाई चाहिँ हजुर पक्कै पनि अहिले उहाँको अवस्था तपाईँले अब उहाँकै कुरा गरौँ होइन अहिले बाटोमा अब हस्पिटल त्यो रेस्क्यु गरेर निकाल्दै गर्दाखेरि होइन उहाँको एक्टिभिटी तपाईँसँग अरू के को संवाद गर्नुभयो उहाँले होइन त्यो कुराहरू पनि थोरै भनिदिनु न उहाँको होसै छैन एकदमै बेहोसमा कुरा गर्नु भएको छ हजुरलाई देख्यो भने ए मेरो भाइ होइन त मलाई छोडेर गइस् मलाई देख्यो भने म ए 14 वर्षदेखि मलाई छोडेर गइस् त खुब डक्टर भन्थिस् होइन भनेर मैले लाएको माला साला चुट्टाइदिएर होइन हो त्यस्तो गर्नुभयो अनि यहाँ मैले चाहिँ त्यो हुन्छ नि हामीले चाहिँ जनै पूर्णिमामा लाउँछौँ नि त्यो पनि खोलेर फ्यालिदिनु भयो के लाएको यस्तो भनेर कहिले पिट्ने कहिले माया गर्ने हो यस्तो एक्टिभिटी गरिराख्नु भएको छ होइन अब तुरुन्तै हस्पिटल लगेन भने चाहिँ यहाँ पनि अब एकदम कोलाहल मचिने खालको अवस्था छ अब हामी तुरुन्तै हस्पिटल लान्छौँ उहाँको अवस्था सामान्य भएपछि पनि हामीले हजुरहरूलाई चाहिँ यस्तो भयो है यसरी चाहिँ निको पार्न सक्छ है मनोरोगी भन्ने एउटा शिक्षा स्वरूप भिडियो चाहिँ हामी हजुरहरू मार्फत चाहिँ बनाउँछौँ अवश्य पनि हजुर पक्कै पनि दर्शक यति बेला हामी नेपाली स्नेह काखमा छौँ भर्खरै रेस्क्यु गरेर यति बेला आउनुभएको छ माथि प्लेनको आवाजले केही साउन्ड पनि डिस्टर्ब भएको हुनसक्छ यति बेला रेस्क्यु गरेर ल्याएर उपचार गर्ने क्रममा हुनुहुन्छ उहाँलाई चाँडोभन्दा चाँडो निको होस् र उपचार गर्नका लागि सहयोगी मनहरूले चाहनुभयो भने कसरी सम्पर्क गर्ने अस्ति भर्खरै एउटा अब भर्खरै मनोरोगी जो चाहिँ गर्भवती अवस्थामा हुनुहुन्थ्यो ल्याएर बच्चा पनि जन्मिएको छ होइन यति बेला अर्को अवस्था पनि आइपुगेको छ अर्को मनोरोगीलाई उद्धार गर्नु परेको छ सबैलाई व्यवस्थापन गर्न तपाईँलाई कठिन होला यो कठिन अवस्थामा कसरी साथ दिने तपाईँलाई सहयोग गर्नको लागि सम्पर्क नम्बर
सबैभन्दा पहिला त थ्याङ्क यू सो मच आजसम्म हजुरहरूले बर्थडे तिथि एनिभर्सरी मनाएर नेपाली स्नेही काका बालबालिकादेखि आमादेखि छोराहरू बाँच्न पाउनु भएको छ त्यसको लागि धेरै धेरै धन्यवाद र नेपाली स्नेही काकलाई मन तन मन र होइन दया करुणाले भरेर सेवा गर्न चाहिन्छ भने चाहिँ 9860012085 हाम्रो सचिव सर केशव प्रसाद रिजाल सरले चाहिँ फोन चाहिँ रिसिभ गर्नुहुन्छ र हजुरले त्यहीँबाट पनि मसँग सम्पर्कमा आउन सकिन्छ नभए नेपाली स्नेही काकमै आएर पनि सेवा गर्न सकिन्छ थ्याङ्क यू समूल्य समयको लागि यहाँलाई धन्यवाद छ धेरै धेरै धन्यवाद त्रिरत्न टिभीलाई नेपाली स्नेही काकको एउटा सारथी भन्नुभएको छ धेरै धेरै धन्यवाद थ्याङ्क यू